नमस्कार अनि स्वागत छ यहाँहरु सबैजनालाई यस भिडियोमा चाहिँ मितिरी डेभलपमेन्ट बैंक एउटा डेभलपमेन्ट बैंक सेक्टरको एउटा स्टक मितिरी डेभलपमेन्ट बैंकको थर्ड क्वार्टर आर्थिक वर्ष 2080/81 को तेस्रो क्वार्टरको रिपोर्ट र रिपोर्ट पश्चात यसको प्रगतिको अवस्था के छ यस विषयमा चर्चा गर्नेछु मितिरी डेभलपमेन्ट बैंक थर्ड क्वार्टरको रिपोर्ट आउँदै गर्दा डेभलपमेन्ट बैंक सेक्टरका यदि तपाईले हाईएस्ट डिस्ट्रिब्युटेबल ईपीएस भएका बैंकहरु छान्नुहुन्छ भने यो दोस्रो हाईएस्ट डिस्ट्रिब्युटेबल ईपीएस भएको बैंकमा पर्छ सो दोस्रो क्वार्टरको रिपोर्ट पश्चात यसको पछिल्लो दिनको कारोबारको मूल्य हेर्दा 452 मा अनि यसको पेड अप क्यापिटल हेर्दा 1 अर्ब 11 करोड अर्थात 1 करोड 11 लाख किता शेयर त्यसको मध्येमा 51% प्रमोटरको 49% पब्लिकहरूसँगको होल्डिङ छ पब्लिकहरूसँग रहेको होल्डिङ्स भनेको लगभग 54 लाख किता छ 52 हप्ताको यदि हाई प्राइस र लो प्राइस हेर्दाखेरि 52 हप्ताको हाई प्राइस नै यतिखेर पुगेको 463 सम्म पुगेको 350 सम्म लो प्राइस यसको ट्रेलिङ 12 मन्थको इपिएस हेर्दा 11.74 र थर्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्दा एन्युलाइज्ड इपिएस 8.19 ट्रेडिङ 12 मन्थको पी रेसियो 38.49 प्राइस टु बुक भ्यालु 3.45 रिटर्न अन इक्विटी 8.94% र बुक भ्यालु हेर्दा 135.03 रुपियाँ अब मितिरी डेभलपमेन्ट बैङ्कको थर्ड क्वार्टरको रिपोर्ट पश्चात यसको के चेन्जेस छ त गत वर्षको सोही अवधिको कम्पेयर गर्दा र यो वर्षको फर्स्ट थर्ड क्वार्टरको प्रोग्रेस कस्तो अवस्था छ हेर्दाखेरि पेड अप क्यापिटलमा यसको अलिकति वृद्धि योभन्दा अगाडि दिएको 9.5% बोनस सेयरले यसको पेड अप क्यापिटल अलिकति वृद्धि भएको छ अन्य मेन इन्डिकेटर हेर्दाखेरि रिजर्भ सर्प्लसमा 4.77% थोरै वृद्धि चाहिँ देखिन्छ गत वर्षभन्दा धेरै प्रगति भने छैन तर यो वर्षको क्वार्टर टु क्वार्टर हेर्नुहुन्छ भने कन्सिस्टेन्टली अलिकति अलिकति भए पनि बढाउँदै लगेको देख्न सकिन्छ टोटल इक्विटीमा 8.19% वृद्धि टोटल एसेटमा 2.04% वृद्धि छ डिपोजिट कस्टमरहरूबाट पनि धेरै वृद्धि छैन 1.18% वृद्धि छ बिएफआईजहरूलाई लोन प्रवाहमा गिरावट छ यसको गत वर्षभन्दा 43.65% गिरावट आएको छ अनि कस्टमरहरूलाई लोन प्रवाहमा पनि गिरावट नै देखिन्छ अन्य महत्त्वपूर्ण इन्डिकेटरहरूमा इन्कम र प्रफिटको सेक्टरमा हेर्दाखेरि अधिकांश इन्कम सेक्टरमा यसको गिरावट नै देखिएको छ भने नेट प्रफिट हेर्दा यसको नेट प्रफिटमा पनि गिरावट छ नेट प्रफिटमा गत वर्षभन्दा यसको 30.37% गिरावट आएको छ गत वर्षको थर्ड क्वार्टरमा 9 करोड 80 लाख आसपासमा यसको नेट प्रफिट रहेकोमा अहिले यसको थर्ड क्वार्टरमा आइपुग्दा 6 करोड 82 लाखको आसपासमा यसको नेट प्रफिट छ तर नेट प्रफिटमा हेर्दाखेरि क्वार्टर टु क्वार्टर हेर्नुहुन्छ भने यसले फेरि प्रगति गर्दै भएको देख्न सक्नुहुन्छ फर्स्ट क्वार्टरमा 1 करोड 75 लाख सेकेन्ड क्वार्टरमा 4 करोड 86 लाख र अहिले थर्ड क्वार्टर आउँदा 6 करोड 82 लाख यस हिसाबले हेर्दाखेरि क्वार्टर टु क्वार्टर भने यसले बिस्तारै प्रगति नै गरेको देखिन्छ तर गत वर्ष हेर्ने हो भने गत वर्षसँग कम्पेयर गर्ने हो भने चाहिँ फेरि गिरावट छ यसको मतलब गत वर्षको सोही अवधिभन्दा यसले प्रगति गर्न नसकेको अवस्थाले हेर्दाखेरि नेट प्रफिटमा फेरि आउँदो फोर्थ क्वार्टरमा पनि यसको पर्फर्मेन्स उस्तै टाइपको रह्यो होइन क्वार्टर टु क्वार्टर चाहिँ प्रगति गर्यो र इयर टु इयर हेर्दाखेरि अलिकति गिरावट नै आयो भने गत वर्ष जस्तो यसको यसबाट प्राप्त हुने प्रतिफल भने अलिकति कम हुन्छ भनेर एनालिसिस गर्न सकिने अवस्था छ डिस्ट्रिब्युटेबल प्रफिट हेर्दाखेरि गत वर्षको सोही अवधिमा कम्पेयर गर्दा अलिकति वृद्धि छ डिस्ट्रिब्युटेबल प्रफिटमा गत वर्षको डिस्ट्रिब्युटेबल प्रफिट 5 करोड 21 लाख थियो भने अहिले 5 करोड 40 लाख पुगेको छ अनि यो वृद्धि चाहिँ क्वार्टर टु क्वार्टर हेर्दा राम्रो वृद्धि गर्दै गएको देख्न सकिन्छ तर यो सँगसँगै के छ भने नम्बर अफ सेयर्स त बढेको छ 9.5% नम्बर अफ सेयर्स अघिल्लो समयमा दिएको बोनस सेयर बढेको छ भने यो बढ्नु भनेको चाहिँ फेरि के भयो भन्दा इपिएसमा डाउन हुन पुग्यो त्यो इपिएसमा अलिकति इफेक्ट गर्ने हुनाले इपिएसमा गिरावट देखिन्छ गत वर्षको इपिएसभन्दा 36.4% गिरावट देखिन्छ गत वर्ष थर्ड क्वार्टरमा 12.88 एन्युलाइज्ड इपिएस अहिले 8.19 झरेको छ यो भनेको यही नम्बर अफ सेयर्स बढ्दाखेरि यो इपिएसमा धक्का लागेको हो र क्वार्टर टु क्वार्टर हेर्दा चाहिँ फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर आउँदै गर्दा फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टरमा अलिकति प्रगति देखिन्छ र थर्ड क्वार्टरमा आउँदा थोरै गिरावट चाहिँ देखिन्छ तर गत वर्ष हेरी चाहिँ यसको फेरि इपिएसमा गिरावट छ सो यस हिसाबले हेर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिटमा अलिकति प्रगति गरे तापनि यसको नम्बर अफ सेयर्स बढ्ने बित्तिकै इपिएसमा चाहिँ अलिकति हान्ने एम्पेयर गर्ने हुनाले यसको डिस्ट्रिब्युटेबल इपिएसमा पनि गिरावट नै आउने सम्भावना प्रबल छ र फोर्थ क्वार्टरको प्रोग्रेसमा योभन्दा धेरै नै चेन्जेस भयो भने गत वर्षभन्दा बढी प्रतिफलको अपेक्षा गर्न सकिन्छ अदरवाइज गत वर्षभन्दा अलिकति कम नै अपेक्षा गर्नुपर्ने अवस्था देखिएको छ बुक भ्यालुमा खासै चेन्जेस छैन 1.2% मात्रै गिरावट छ रिटर्न अन इक्विटीमा फेरि एकदम गिरावट देखिएको छ रिटर्न अन इक्विटीमा गत वर्षभन्दा चाहिँ
35.67 प्रतिशतको गिरावट देखिन्छ अर्को इन्डिकेटर एनपीएल नॉन परफॉर्मिंग लोनमा फेरि वृद्धि भएको छ गत वर्ष हेरी यसको 2.50 प्रतिशतको एनपीएल नॉन परफॉर्मिंग लोन गत वर्षको थर्ड क्वार्टरमा थियो भने अहिले 2.63 प्रतिशतमा बढेर यति पुगेको छ तर क्वार्टर टु क्वार्टर हेर्नुहुन्छ भने फेरि यसले प्रगति गरेको छ क्वार्टर टु क्वार्टरमा चाहिँ घटाउँदै ल्याएको छ फर्स्ट क्वार्टरमा 2.82 प्रतिशत सेकेन्डमा 2.74 र थर्डमा आउँदा 2.63 प्रतिशतमा छ यो नन परफर्मिङ लोन घटाउनु भनेको यो पनि एउटा पोजिटिभ पार्ट हो राम्रो पार्ट हो मित्र डेभलपमेन्ट बैंकले गरेको सो क्वार्टर टु क्वार्टरमा हेर्दा फोर्थ क्वार्टरमा आउँदै गर्दा यो यदि एनपीएल राम्रै घट्यो भने यसको फेरि यसलाई हामीले अलिकति इन्भेस्टिङको लागि लङ टर्ममै सोच्न सकिने एउटा स्टक पनि हुन सक्छ यदि डेभलपमेन्ट बैंक सेक्टरमा नै हामी सेलेक्सन गर्छौँ सो एनपीएल मा गत वर्षभन्दा अलिकति वृद्धि भए तापनि क्वार्टर टु क्वार्टरमा बिस्तारै घटाउँदै ल्याएको देख्न सकिन्छ सिटी रेसियो थर्ड क्वार्टरमा 63.49 प्रतिशतमा रहेको छ यो भनेको गिरावट हो 17.81 प्रतिशतको गिरावट छ बेस रेटमा पनि अलिकति घटाएको छ यसले 12.40 प्रतिशतको बेस रेट अहिले यो थर्ड क्वार्टरमा आउँदा 10.14 झरेको छ सो सारांशमा हेर्दाखेरि यो मितेरी डेभलपमेन्ट बैंकको लगानीकर्ताको लागि चाहिने महत्त्वपूर्ण इन्डिकेटरहरूमा त्यस्तो केही इन्डिकेटरहरूमा प्रगति देखिएको छ धेरै इन्डिकेटरहरूमा गत वर्षसँग कम्पेयर गर्दा अलिकति कम छ तर क्वार्टर टु क्वार्टर हेर्दाखेरि अलिकति प्रगति फेरि त्यसरी नै बढ्दै गएको छ त्यसैले गर्दाखेरि सरस्वती अब सेक्टरलाई नै हेर्ने भने सेक्टरको अन्य स्टकमा पनि यही खालको सिनारी देखिन्छ भने फाइनेन्सियल्ली हेर्दाखेरि एनालिसिस गर्दाखेरि राम्रै देख्न सकिन्छ अनि मितेरी डेभलपमेन्ट बैङ्कको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्री एकदम राम्रो देख्न सक्नुहुन्छ तपाईँले राम्रो डिभिडेन्ड हिस्ट्री दिने स्टकमा नै पर्दै आएको छ तर पछिल्लो समय यसको डिभिडेन्ड चाहिँ अलिकति घट्दो क्रममा नै देखिन्छ फेरि सबैभन्दा लोएस्ट यसले पछिल्लो 10 वर्षमा हेर्नुहुन्छ भने सबैभन्दा लोएस्ट नै 10% यो अघिल्लो वर्ष दिएको डिभिडेन्ड नै सबैभन्दा कम हो र सबैभन्दा धेरै यसले 33.14% सबैभन्दा धेरै डिभिडेन्ड दिएको हिस्ट्री छ र डिभिडेन्डमा हेर्दाखेरि यसले चाहिँ फेरि बोनस सेयर मात्रै यसले फोकस गरेको छ क्यासलाई भन्दा बोनस सेयरलाई मात्रै फोकस गर्दै आएको छ अहिलेसम्मको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि सो यस हिसाबले हेर्दाखेरि क्यासभन्दा बोनसलाई बढी टार्गेट गर्दै गर्दाखेरि यो इयर बाई इयर चाहिँ यसको फेरि अर्निङ पर सेयरहरूमा चाहिँ अलिकति असर गर्दै जाने नम्बर अफ सेयर्स बढ्दै जाने गर्दाखेरि लङ टर्म होल्डिङ्सलाई चाहिँ कति लङ टर्म भन्ने चाहिँ हुनसक्छ त्यसैले मिड टर्म होल्डिङ्सलाई पनि सोच्दै यसमा क्यापिटल गेनलाई पनि टार्गेट गर्दै जान उपयुक्त हुने देखिन्छ त्यसैले लङ टर्म होल्डिङ भन्दै गर्दाखेरि त्यति धेरै लङ टर्म भन्दा पनि एउटा मिड टर्म होल्डिङ र अलिकति राम्रो क्यापिटल गेन पनि हुँदैछ भने यसमा अलिकति यो मिड टर्मको लागि टार्गेट गर्नु उपयुक्त हुन्छ कि जस्तो चाहिँ देखिन्छ यदि डिभिडेन्ड हिस्ट्रीलाई एनालिसिस गर्ने हो भने यो मितेरी डेभलपमेन्ट बैङ्कको टेक्निकल अलिकति चार्टहरू हेर्दाखेरि पछिल्लो दिनका कारोबारहरूको यदि सिरिज हेर्ने हो भने यो हायर हाईको सिरिजमा बिस्तारै बनाउँदै लगेको नै देख्न सकिन्छ सो नेप्सेमा पनि बुलिस ट्रेन्ड चलेको अवस्थामा विकली चार्टमा हेर्दाखेरि यसको प्राइसमा एउटा केही इन्डिकेटरहरूले पनि के इन्डिकेट गरेको देखिन्छ भने अप ट्रेन्डमा नै चलिरहेको छ त्यसैले गर्दाखेरि केही हप्ता यसको प्राइस केही न केही भए पनि अप ट्रेन्डमा नै रहन सक्छ कि भन्ने देखिन्छ सो आर्थिक वर्ष 2080-81 को तेस्रो क्वार्टरमा अब डेभलपमेन्ट बैंक सेक्टरको हाइएस्ट डिस्ट्रिब्युटेबल इपिएस रहेको सेकेन्ड यो स्टक भए तापनि यसबाट प्राप्त हुने प्रतिफल चाहिँ गत वर्षभन्दा अलिकति खस्किने हो कि भन्ने अवस्था रहेको हुनाले यही सेक्टरका अन्य स्टकहरूसँग कम्पेयर गर्दाखेरि अलिकति राम्रो देखिन्छ तथापि यही स्टकलाई मात्रै हेर्ने हो भने केही कुराहरू एनालिसिस गर्ने हो भने यसलाई पनि लङ टर्मभन्दा मिड टर्मलाई थिङ्किङ गरेर क्यापिटल गेन सहितको चाहिँ एउटा अन्य स्टकमा सिफ्ट हुने हो कि भन्ने पनि सोच्नुपर्ने अवस्था चाहिँ हुनसक्छ भन्ने लाग्छ त्यही अनुसारको आफूले पनि आफ्नो विश्लेषण गरेर एउटा डिसिजन गर्नु उपयुक्त हुन्छ